अघिल्लो क्लासलाई नै कन्टिन्यू गरौं। मसँग हेर्नुस् त यहाँ कुनै पनि डाटा छैन, हामीले सबै डिलिट गरिसक्यौं। अब म ब्याक आउँछु। भ्यूको काम त हामीले केही कुराहरु हेर्यौं, अर्थात डिलिट गर्ने काम गर्यौं। अब यो एडिट गर्ने काम पनि गर्ने छौं। एडिट गर्नु भन्दा पहिला हामी के त एड गर्ने काम गर्यौं, किनभने हामीसँग डाटा त अहिले छैन। अब फेरि डाटा एड गर्नु पर्यो। अब कति यहाँ डाटाबेसबाट बनाउनु हो, म के गर्छु यहीबाट एड गर्ने तरिका यहाँहरुलाई म देखाउने छु। अब यहाँ एडमा क्लिक गर्छु। क्लिक गर्दा एड क्याटेगोरी भन्ने हामीले पेज बनाइसकेका छौं। अब त्यसको लागि म के गर्छु, अब यहाँ हाम्रो एड क्याटेगोरी भन्ने छ, यहाँ जाउँ। अब यहाँ गइसकेपछि हामीले केलाई सेम कुराहरु तानौं भने यसलाई म पीएचपी, यसलाई म के गर्नु पर्यो, इन्क्लुड गर्नु पर्यो। के त डाटाबेस अथवा हाम्रो यो कनेक्सन छ नि, कनेक्सनलाई हामीले के गर्नु पर्यो, इन्क्लुड गर्नु पर्यो हैन। अब यहाँ हेर्नुस्, यो एउटा पेजमा हामीले राख्यौं नि, यो एउटा पेजमा राख्यौं, ठीक छ। अब यही कुरा हामीलाई के गर्नु पर्यो, अर्को पेजमा पनि राख्नु पर्यो। यसलाई मैले के गर्दै छु, कपी गर्दै छु ल। यसलाई मैले सिलेक्ट गर्छु, राइट क्लिक गरेर कपी गर्छु। कपी गरिसकेपछि म के गर्छु, यहाँ एड क्याटेगोरीमा जान्छु। यहाँ आएर यसलाई म सेभ गरिदिन्छु। भनेपछि मसँग यो कनेक्सन छ। यहाँ जे कनेक्सन छ त्यही कनेक्सन मैले यहाँ पनि राखेको छु। यति कुरा बुझ्नुहुन्छ। अब यति गरिसकेपछि अब मलाई के गर्नु पर्यो त, यहाँ एड गर्नको लागि यहाँ टेक्स्ट बक्स बनाउनु पर्यो। हामीलाई कतिवटा टेक्स्ट बक्स चाहिएला भन्नुस् त। अब क्याटेगोरी आईडी हामीलाई चाहिँदैन हैन, अटोमेटिक आइहाल्छ। अब यो क्याटेगोरी मात्रै भएको त चाहियो नि हैन, एउटा टेक्स्ट बक्स भए पुग्यो। भनेपछि यसलाई म के गर्छु, अब यहाँ फर्म बनाऊ हो, फर्म मेथड इक्वल टु के गर्छु, पोस्ट गरिदिन्छु। पोस्ट मेथड इक्वल टु पोस्ट, ल फर्म गर्दै। अब यहाँ इनपुट टाइप इक्वल टु म के गरिदिन्छु, टेक्स्ट गरिदिन्छु। त्यस्तै आईडी इक्वल टु म के राख्छु, CATGOR क्याटेगोरी भन्छु। त्यस्तै नेम इक्वल टु के भन्छु, सेम राखिदिन्छु। यसलाई डबल क्लिक गरेर कपी गरिदिन्छु। अब यहाँ यसलाई क्लोज गरे। अब यहाँ लेबल पनि राख्छु है, LABEL लेबल फर। यसको नाम राखिदिन्छु म, यसको नाम जे छ त्यही यहाँ फर राखिदिन्छु। यसो गर्दा के त त्यही लेभलको लागि, त्यही टेक्स्ट बक्सको लागि। अब यसको नाम राखिदिन्छु म CATGOR क्याटेगोरी भनेपछि क्याटेगोरी हो यो, यसलाई लेबल, ल कन्ट्रोल एस गरौँ। अब यहाँ गएर रिफ्रेश गर्नुस्। यसो गर्दा हाम्रो क्याटेगोरी हो। अब यो भयो। यहाँ अब सेभ गर्नु पर्यो नि त हैन। भनेपछि अर्को एउटा के चाहियो, बटन चाहियो। एउटा बटन बनाऊ। इनपुट टाइप इक्वल टु सबमिट हो, SUBMIT सबमिट। आईडी इक्वल टु के राख्दियौ, सेभ। भ्यालु इक्वल टु पनि सेभ नै चाहियो, SAV सेभ नै हुन्छ। र नेम पनि त्यही राखौं है, नाम पनि राख्ने बानी बसाल्नु पर्छ। नाम नेम इक्वल टु सेभ, ल यति काम मैले गरे। यो सेभको S चाहिँ क्यापिटल गरौँ, किनभने यो भ्यालु डिस्प्ले गर्नको लागि हो है यो चाहिँ। अब यसलाई म रिफ्रेश गरौँ। सेभ यता आएको छ। भनेपछि यहाँ सेभमा क्लिक गर्दा यो डाटा के होस् त, सेभ होस्। अब हामीले यसको नाम पनि राखिसकेका छौं, टेक्स्ट बक्सको नाम, क्याटेगोरी। यति गर्यौं। अब यति गरिसकेपछि जब म यो सेभमा क्लिक गर्छु अथवा जब म सबमिट गर्छु, सबमिट गरेपछि के हुनु पर्यो त, यो डाटाबेसमा गएर सेभ हुनु पर्यो। अब इफ म चेक गर्छु, ISSET इज सेट भन्छु फेरि, अथवा यो सेभमा मैले क्लिक गरेको छु भने $POST पोस्ट, मैले यहाँ पोस्ट गरेको कारणले गर्दा मैले यहाँ पोस्ट लेखेँ। यदि गेट गरेको भए गेटबाट गर्थे है। यसको नाम के छ, केमा क्लिक गर्दाखेरि, यो सेभमा कपी क्लिक गर्दाखेरि हो, यसमा मैले क्लिक गरेको छु भने अब म के माग्छु, यो CATGOR क्याटेगोरीको भ्यालु माग्छु, $POST पोस्ट। त्यसपछि यो क्याटेगोरी छ नि, यो यसलाई कपी गरौँ, यहाँ ल्याएर पेस्ट गरौँ। त्यसपछि यसको भ्यालु यहाँ आएर बस्छ। भनेपछि अब सेभ गर्नु पर्यो नि त हैन। अब मैले के गर्नु पर्यो, सेभ गर्नु पर्यो। अब सेभ गर्नको लागि के गर्ने भन्ने कुरा छ। सेभ गर्नको लागि म SQL स्टेटमेन्टको प्रयोग गर्छु। SQL भनौं इक्वल टु लाई INSERT इन्सर्ट इन्टु
TBL CATGOR क्याटेगोरी अब यहाँ CATGOR क्याटेगोरी भनौं त्यसपछि भ्यालुज अब यहाँ म के गर्छु क्वेशन मार्कको प्रयोग गर्छु कुरा बुझ्नुभयो क्वेशन मार्कको प्रयोग गरे किनभने PHP मा यो भ्यालुहरु के हुन सक्छ SQL इन्जेक्सन हुन सक्छ त्यो समस्यालाई समाधान गर्नको लागि हामी प्रिपेयर गरौं हो प्रिपेयर मेथडको प्रयोग गरौं PDO अब्जेक्ट मा प्रिपेयर मेथड छ जसले गर्दा हामीले के गर्न सक्छौं SQL इन्जेक्सनलाई हटाउन सक्दछौं अब त्यसको लागि म के गर्छु एउटा भेरिएबल क्रिएट गर्छु stmt भन्ने स्टेटमेन्ट इक्वल टु $CNN भित्रको अब्जेक्ट CNN भित्रको के छ मेथड छ के मेथड त प्रिपेयर यस भित्र म $SQL राखिदिन्छु यति हामीले गर्यौं यति गरिसकेपछि अब यसलाई $stmt लाई म के गर्छु EXECUT एक्जिक्युट गर्छु अब यसले के लिन्छ त एरे लिन्छ एरे लिने कारणले गर्दा म बिग ब्र्याकेट युज गर्छु बिग ब्र्याकेटमा अब एउटा भ्यालु मलाई पास गर्नु छ यो ठाउँमा भनेपछि के गर्छु त म क्याटेगोरी राखिदिन्छु हो यो यहाँ राखिदिन्छु यसलाई यस्तो गरे भनेपछि अब यो के भयो त एक्जिक्युट भयो अब हामीले एक्जिक्युट गर्यौं अब यदि तपाईले मेसेज सेभ भयो भनेर मेसेज दिनु हो भने के गर्न सक्नुहुन्छ इको गर्न सक्नुहुन्छ SCRIPT स्क्रिप्ट गर्नुस् SCRIPT स्क्रिप्ट हो अब यहाँ यस भित्र स्क्रिप्ट भित्र यसलाई के गर्नुस् SCRIPT स्क्रिप्टलाई क्लोजै गर्दिनुस् अब यो भित्र ALERT अलर्ट गर्नुस् हो डाटा has been SUCCESSEFULL सक्सेसफुली सेभ्ड भन्नुस् हो ल कन्ट्रोल S गरे यसलाई मैले रिफ्रेश गर्दै यति गरौं अब यति गरिसकेपछि यहाँ हामीसँग कुनै डाटा त छैन भ्यू गर्नलाई हैन म यसमा ब्याक आउँछु एड गरौं एड गरिसकेपछि अब पहिला म कम्प्युटर राख्छु कम्प्युटर अब यसलाई म सेभ बटनमा क्लिक गर्छु डाटा हैज बीन सक्सेसफुली सेभ्ड भन्यो ओके गर्दिन्छु यसलाई ब्याक आउँ अब सेभ भएको छैन भ्यू गर्नुस् त कम्प्युटर भन्ने हाम्रो आइसकेछ हामीले सेभ गरिसकेछौं हैन त्यस्तै गरी म ब्याक गर्छु अब फेरि एड गर्छु हो अर्को म आइटम एड गर्छु जस्तो FURNITURE फर्निचर भन्छु यसलाई मैले सेभ गरे त्यस्तै अर्को आइटम म क्रिएट गर्छु STATIONAR स्टेशनरी भन्छु यसलाई मैले सेभ गरे त्यस्तै अर्को राख्दिन्छु म BOK बुक भनेर यसलाई मैले के गरे सेभ गरे त्यस्तै अर्को राख्दिन्छु FOD फुड भनेर यसलाई मैले यसरी हामी जति डाटा चाहन्छौं त्यति हामी के गर्न सक्छौं सेभ गर्न सक्दछौं यसलाई मैले ब्याक गरे ब्याक आयो अब भ्यू गर्नुस् त हेर्नुस् त हामीसँग डाटा यति देखियो अब तपाईले यसलाई चाहेको अवस्थामा के गर्न सक्नुहुन्छ डिलिट गर्न सक्नुहुन्छ क्यान्सल नगर्न नि सक्नुहुन्छ हो डिलिट गर्दिने ओके डिलिट भयो ब्याक आए एड गरौं फेरि म बुक थप्दिन्छु BOK बुक ब्याक आए भ्यू ल बुक डबल भएछ यसलाई मैले हटाइदिन्छु अब यसलाई म एडिट गर्न चाहन्छु यसलाई म मोडिफाई गर्न चाहन्छु अब कसरी मोडिफाई गर्ने भन्ने कुरा छ अब हामी के गर्दै छौं एडिटको काम गर्दै छौं जब हामी एड गर्न सक्यौं भने एडिट गर्नलाई गाह्रो छैन यहाँ हेर्नुस् त एडिटमा गएर क्लिक गरे त्यसको लागि के आयो त edit category.php edit id = 13 भनेको छ अब तपाईले के गर्नुस् एडिट गर्नको लागि यो जति पनि अहिले एड गर्नु भएको छ नि यसैलाई यहाँले के गर्न सक्नुहुन्छ यो PHP भन्दा तलको यो बीचकोलाई सबैलाई कपी पेस्ट गर्नुस् किनभने यसैबाट हामी धेरै काम गर्न सक्छौं यही नै हो सबै कुराहरु यसलाई म राइट क्लिक गरेर कपी गर्दिन्छु edit category.php पेस्ट गर्दै कन्ट्रोल S गर्छु अब यसलाई रिफ्रेश गर्नुस् भनेपछि जब तपाईले एडिट गर्न आउनुहुन्छ नि एडिट गर्न आइसकेपछि यो 13 को क्याटेगोरीको भ्यालु यहाँ देखिनु पर्यो के कुरा बुझ्नु भने यो 13 को भ्यालु यहाँ देखिनु पर्यो भनेपछि कसरी देखाउने भन्ने कुरा छ अब त्यसको लागि तपाईले के गर्नुपर्छ
यहाँ आउनुस् अब यहाँ यसको EDIT ID edit ID इक्वल टु म के गर्छु $PO पोस्ट कि गेट हैन त GET गेट हामीले यहाँबाट URL बाट ल्याउने हो URL बाट ल्याउने भएको कारणले गर्दा यो edit ID जे छ त्यही हुनु पर्छ है राइट क्लिक गरेर कपी गरे यसलाई हामी गेट भन्छौं गेट यसलाई म कन्ट्रोल V गरौँ भनेपछि ID यहाँनिर आयो अब यहाँ ID आइसकेपछि यो ID को आधारमा हामीले के गर्न सक्छौं यो कुन ID रहेछ पत्ता लगाउन सक्छौं त्यो भ्यालु यसमा आएर बस्छ अब त्यो अनुसार म के गर्छु यहाँनिर $SQL इक्वल टु $SQL इक्वल टु के गर्छु SQL स्टेटमेन्ट लेख्छु सेलेक्ट CATEGORY क्याटेगोरी फ्रम TBL के त CATEGORY क्याटेगोरी select category from TBL category हैन where CATEGORY category ID CATEGORY category ID equal to where category ID equal to के त यो ID अब यसलाई यहाँले यसमा पनि राख्न सक्नुहुन्छ हैन अथवा यहाँले यसरी पनि राख्न सक्नुहुन्छ है मैले यो त पहिल्यै यहाँलाई जानकारी गराइसकेको छु ल मैले यति गरे भनेपछि SQL स्टेटमेन्टमा आयो अब यसरी गर्दाखेरि के हुन सक्छ SQL इन्जेक्सन हुन सक्छ हो यस्तो नहोस् भनेर हामी के गर्छौं भन्नुस् त यसलाई यहाँनिर क्वेशन मार्क गर्दिन्छौं हो र प्रिपेयर गर्छौं के गर्छौं प्रिपेयर गर्छौं भनेपछि $STMT स्टेटमेन्ट STMT इक्वल टु $CNN अब्जेक्ट भित्रको PRE प्रिपेयरलाई म के गर्छु कल गर्छु $SQL राख्दिन्छु यति काम गरे यति गरिसकेपछि अब यसबाट म यसलाई के गर्छु $STMT त्यसपछि एक्जिक्युट EXECUT एक्जिक्युट अब यसले के त एरे लिन्छ अब एरेमा चाहिँ के भ्यालु राख्छु त यो edit ID यो यहाँ राखिदिन्छु अब मैले के गरे यो स्टेटमेन्टलाई एक्जिक्युट पनि गरे अब यो भ्यालु के त निकाल्नु पर्यो नि त अनि जुन चाहिँ यहाँ टेक्स्ट बक्समा देखाउनु पनि पर्यो अब त्यसको लागि मैले के गर्छु एउटा रोमा निकाल्छु इक्वल टु $STMT लाई के गर्दिन्छु फेच गर्दिन्छु FETCH फेच गर्दिन्छु फेच गरिसकेपछि हाम्रो डाटा कहाँ आयो $मा आयो यदि यहाँले के गर्न सक्नुहुन्छ PRINT_R गर्नुभयो भने $रो लाई यदि प्रिन्ट गर्नुभयो भने के हुन्छ कन्ट्रोल S यसलाई मैले रिफ्रेश गरे यसो गर्दा हाम्रो के आयो त यो 0 मा अथवा क्याटेगोरीमा हाम्रो के आयो भ्यालु आयो अब यसलाई यहाँले के त निकाल्न सक्नुहुन्छ यसलाई मैले यसो गर्दिन्छु हटाइदिन्छु भनेपछि अब रोमा भ्यालु आएर बस्यो हो अब हामीले मात्र केमा निकाल्नु छ यो टेक्स्ट बक्समा निकाल्नु छ यसलाई म रिफ्रेश गर्छु हो टेक्स्ट बक्समा निकाल्नको लागि तपाईले टेक्स्ट बक्समै जानुपर्ने हुन्छ अब तल जाउँ यो जुन टेक्स्ट बक्स छ अब टेक्स्ट बक्समा के गरौँ यहाँ भ्यालु गरौँ यहाँ VALU भ्यालु गरौँ अब भ्यालु गरिसकेपछि अब यो डबल कोड भित्र चाहिँ है अब यहाँ डबल कोड भित्र फेरि यहाँ के गर्नुस् PHP गर्नुस् हो अब यहाँ PHP युज गर्नुस् अब इको गर्नुस् यहाँ इको जे गर्नु छ त्यही आउँछ भने तर मैले के गर्नु छ यदि यहाँले चाहिँ इको नेपाल गर्नु भने के हुन्छ नेपाल आउँछ है कन्ट्रोल S गर्नुस् अब यसलाई रिफ्रेश गर्नुस् नेपाल आयो तर मलाई के गर्नु छ नेपाल आउनु त पर्या होइन त्यसको भ्यालु आउनु पर्ने छ भनेपछि मैले के गर्छु $रो हामीले माथि $रोमा ठिक्क पारेर राखेका छौं नि भ्यालु हैन यहाँ माथि यो $रोमा ठिक्क पारेर राखेका छौं अब त्यही तल आएर त्यसले राखिदिन्छ भनेपछि $रो कहाँ गयो फेरि यहाँ तल $रोमा जाउँ अनि यो बिग ब्र्याकेट भित्र के गरौँ यसमा डबल सिंगल कोटमा राखिदिन्छु यसभित्र म के राखिदिन्छु भन्दाखेरि यो 0 राख्दा पनि भयो हैन 0 राख्ने हो नि यस्तो गर्दिनुस् अथवा क्याटेगोरी राख्दा पनि भयो CATEGORY क्याटेगोरी कन्ट्रोल S अब यहाँ गएर रिफ्रेश गर्नु यसो गर्दा कम्प्युटर भन्ने आयो हो अब यसलाई म ब्याक गर्छु
अब यहाँ एडिट गर्नु भने अब के आउँछ फर्निचर आयो देख्नुभयो अब यसलाई म ब्याक गरेँ अब यहाँ एडिट गरेँ स्टेसनरी आयो ब्याक गरेँ अब यहाँ क्लिक गरौँ बुक आउँछ है ब्याक गर्छु अब यसमा क्लिक गर्छु यो बुकै आयो अब यहाँ चेन्ज गर्नु पर्यो कि अनि चेन्ज गरेर यो सेभ नभनु अब यसलाई अपडेट भन्नु हो अब यहाँ अपडेट भन्नको लागि यहाँ के त यसलाई म भ्यालु मैले अपडेट भनिदिन्छु यूपीडीएटी स्मल लेटरमा छ है अपडेट सरी यहाँनिर चाहिँ यूपीडीएटी यो डिस्प्ले गर्नको लागि हो अपडेट हैन यूपीडीएटी अब यहाँ चाहिँ यूपीडीएटी अपडेट भनौं यो चाहिँ स्मल लेटरमा लेखौं यो चाहिँ डिस्प्ले गर्नलाई सुरुको चाहिँ क्यापिटल ओके यसलाई म रिफ्रेश गरिदिन्छु ल अहिलेलाई यतिसम्म गरौं अब केही काम बाँकी नै छ हैन यो काम यो प्रोजेक्टमा के हुन्छ भने लेन्दी टाइम लाग्छ के त्यही भएर सबै क्लास एउटामा सकिँदैन यहाँ धेरैवटा क्लासबाट मात्रै एउटा काम सकिन्छ त्यही भएको कारणले गर्दा यहाँले धैर्यता त गर्नुपर्छ जति जान्नु भएको छ त्यसलाई चाहिँ प्र्याक्टिस गर्नु होला ल लेख्ने काम अर्को क्लासमा गर्नेछौं अहिलेलाई यति नै